नमस्ते एभ्रिवान, वेलकम टु एनदर भिडियो। म यो भिडियो मार्फत के यस्ता पुस्तकहरूको जानकारी दिन गइरहेको छु जुन पुस्तकमा शेयर बजार बारे सम्पूर्ण जानकारीहरू समावेश गरिएको छ। यिनै पुस्तकहरूको माध्यमबाट मैले पनि शेयर बजारको राम्रो ज्ञान प्राप्त गरेको छु। पुस्तकहरूको लेखकको नाम रहेको छ रविन्द्र भट्टराई। रविन्द्र भट्टराई सरको हालसम्म 10 वटा जति किताबहरू प्रकाशित भइसकेका छन् र तीमध्ये एकदमै महत्त्वपूर्ण 6 वटा किताबहरूको बारेमा यस भिडियोमा छलफल गर्नेछौँ। भिडियोमा 6 वटै किताबहरूको सर्ट समरी अर्थात् कुन किताबले कस्तो नलेज दिन्छ त, कुन किताब पढिसकेपछि हामीले के कुरा थाहा पाउन सक्छौं भन्ने कुरा बुझ्नेछौँ। अब ढिलो नगरी भिडियोलाई सुरु गरौँ। पहिलो किताब रहेको छ नेपालको शेयर बजार, जसको प्रथम संस्करण 2063 मा लेखिएको थियो र 1-2 वर्षमा यो किताब अपडेट भइरहेको छ। यो किताबमा टोटल 62 वटा च्याप्टरहरू रहेका छन्। यो किताब विशेष गरी शेयर बजार बारे सामान्य जानकारी पनि नभएका तर शेयर बजारमा प्रवेश गर्न चाहनेहरूका लागि लक्षित गरेर लेखिएको किताब हो भनेर लेखकले भन्नुभएको छ। यो किताबमा शेयर र शेयरको परिभाषा बुझाइएको छ। शेयर कसरी बाँडफाँड हुन्छ, शेयरको कारोबार कसरी हुन्छ, शेयरको मूल्य कसरी घटबढ हुन्छ, कस्तो कम्पनीमा लगानी गर्ने, डिमेट खाता के हो, कसरी खोल्ने, कहाँ खोल्ने, नेप्से परिसूचक के हो, यस्ता प्रश्नहरूको उत्तर यो पुस्तकले समेटेको छ। यो किताब पढिसकेपछि अरू किताबहरू बुझ्न एकदमै सजिलो हुन्छ, तर डाइरेक्ट अरू किताबहरू पढ्दा चाहिँ अलिकति बुझ्न गाह्रो हुन सक्छ। त्यसै कारण शेयर बजार बारे सामान्य जानकारीको लागि यो किताब एकदमै महत्त्वपूर्ण रहेको छ। नेपाली भाषामा र एकदमै सरल शब्दहरूको प्रयोग भएको यो किताब आफ्नो नजिकैको पुस्तक पसलबाट किनेर पढ्न सक्नुहुन्छ। त्यसैगरी दोस्रो किताब रहेको छ शेयरको आधारभूत विश्लेषण, जसको प्रथम संस्करण विक्रम सम्वत 2070 मा प्रकाशित भएको थियो। यस किताबमा टोटल 32 वटा च्याप्टरहरू रहेका छन्। शेयर बजारको आधारभूत विश्लेषण र प्राविधिक विश्लेषण गरी दुई तरिकाबाट विश्लेषण गरिन्छ। आधारभूत विश्लेषण लङ टर्म इन्भेस्टरहरूको लागि बेस्ट हुन जान्छ भने प्राविधिक विश्लेषण सर्ट टर्म इन्भेस्टरहरूको लागि बेस्ट हुन जान्छ। हामी धेरै जसो मान्छेहरू जब होल्डर हुन्छौँ अर्थात् स्टुडेन्ट हुन्छौँ अनि अध्ययनको कारणले अर्थात् जबको कारणले धेरै टाइम दिन सकिन्न, डेली मार्केट हेर्न सकिन्न। त्यसैले हाम्रो लागि सर्ट टर्म भन्दा लङ टर्म बेस्ट हुन जान्छ। हाम्रो स्यालेरी अर्थात् सेभिङको केही पर्सेन्टेज राम्रो कम्पनीहरू छानेर इन्भेस्ट गर्नु हाम्रो उद्देश्य हुन्छ र त्यसको लागि यो प्रभावकारी बनाउनको लागि राम्रो कम्पनीहरू छान्नको लागि आधारभूत विश्लेषणको राम्रो ज्ञानको लागि यो किताब एकदमै महत्त्वपूर्ण रहेको छ। यो पुस्तक पढिसकेपछि आधारभूत विश्लेषण कसरी गर्ने, कम्पनी कसरी छान्ने, ब्यालेन्स सिट र प्रॉफिट लस एकाउन्टको आधारमा कम्पनीको मूल्य सस्तो छ कि महँगो छ, आगामी वर्ष कति लाभांश दिन सक्ला, यस्ता कुरालाई समेटेको यो पुस्तकले दीर्घकालीन र सुरक्षित लगानीका लागि एकदमै उपयोगी रहेको छ। अब त्यसैगरी तेस्रो किताब रहेको छ शेयर बजारबाट करोडपति। यो किताबको प्रथम संश्लेषण विक्रम सम्वत 2073 सालमा प्रकाशित भएको हो। यस किताबमा टोटल 18 वटा च्याप्टरहरू रहेका छन्। यो किताब पढ्न पनि एकदमै रमाइलो रहेको छ, कुनै कथा उपन्यास पढे जस्तै महसुस हुन्छ। यस किताबमा शेयर बजारको जोखिम कसरी डुबिन्छ, कसरी कमाइन्छ, लगानी गर्ने तरिका, राम्रो पोर्टफोलियो कसरी बनाउने, पोर्टफोलियो कस्तो हुनुपर्छ भन्ने प्रश्नको उत्तर समेटिएको छ। एकदमै मोटिभेसनल किताब रहेको छ, अवश्य पनि एकचोटि पढ्नु होला। अब त्यसैगरी कुरा गरौँ चौथो किताबको, जसको नाम रहेको छ हाउ टु इन्भेस्ट इन स्टक मार्केट। यो किताब टोटली इङ्ग्लिस मिडियममा रहेको छ। यसको फर्स्ट एडिसन 2021 मा पब्लिस भएको हो। यस किताबमा टोटल 34 च्याप्टरहरू रहेका छन् भने यो किताबको नेपाली समरी भिडियो मैले अलरेडी बनाएको छु, गएर चेक गर्नु होला। यो किताब नेपालको शेयर बजार, जसको बारेमा हामीले फर्स्टमा कुरा गरेका थियौँ, यो किताबसँग म्याक्सिमम कुराहरू मिल्न जान्छ। यो किताब नेपालीमा रहेको छ भने यो किताब इङ्ग्लिसमा रहेको छ। यो किताब पढिसकेपछि डेफिनेसन अफ शेयर एन्ड शेयर मार्केट, व्हाट इज प्राइमेरी मार्केट,
market, what is secondary market, how to trading in secondary market, how to increase and decrease share price, how to read share table, what is NIFTY index। यस्ता प्रश्नहरूको एन्सर यो किताबमा रहेको छ। शेयरमा कसरी लगानी गर्ने भन्ने कुरा सिक्न चाहने बिगिनरहरूको लागि यो किताब एकदमै इम्पोर्टेन्ट छ। पाँचौं किताब शेयर कमोडिटीज तथा विदेशी मुद्राको प्राविधिक विश्लेषण, जसको प्रथम संस्करण 2066 सालमा प्रकाशित भएको थियो। यस किताबमा टोटल 29 वटा च्याप्टरहरू रहेका छन्। ट्रेडरहरूको लागि एकदमै महत्त्वपूर्ण देखिन्छ यो किताब। यो किताबको कभरमा नै हामीले देख्न सक्छौं कहिले बढ्छ कहिले घट्छ, कति बढ्छ कति घट्छ, कहिले किन्ने कहिले बेच्ने, यस्तो कुराहरूमा हामी एकदमै कन्फ्युज हुन्छौं। यो किताब पढिसकेपछि यस्तो कुराहरू फाइन्ड आउट गर्न मलाई एकदमै सहज भएको थियो। त्यसैकारण अवश्य पनि एकचोटि यो किताब पढ्नु होला। शेयर कारोबार मूल्य र कारोबार भएको शेयर संख्यालाई रेखाचित्रमा प्रस्तुत गरेर बजार विश्लेषण गर्ने तरिका यो पुस्तकमा सिकाइएको छ। यो पुस्तक पढिसकेपछि प्राविधिक विश्लेषणका आधारमा बजारको गति अर्थात् ट्रेन्ड अनुमान लगाउन सकिन्छ। कतिखेर बजारमा प्रवेश गर्ने र कतिखेर निस्किने भन्ने कुराको ज्ञान यो पुस्तकबाट प्राप्त गर्न सकिन्छ। त्यसैले एकचोटि अवश्य पनि यो किताब पढ्नु होला। छैटौं किताब रहेको छ शेयर मन्त्र। यो किताबको प्रथम संश्लेषण विक्रम सम्वत 2077 सालमा प्रकाशित भएको थियो भने यस किताबमा टोटल 19 वटा च्याप्टरहरू रहेका छन्। यो किताब एकदमै इन्ट्रेस्टिङ रहेको छ। यो किताब पढिसकेपछि मैले कुनै नोभेल पढे जस्तै महसुस गरेको छु। पैसा बनाउने अथाह सम्भावना बोकेको संसारकै धनी मानिस उत्पादन गर्ने शेयर बजारको सर्वसाधारणमा हाम्रो समाजमा विभिन्न प्रकारका भ्रमहरू रहेका छन्। जस्तो शेयरमा पैसा बनाउन धेरै विद्वान हुनुपर्छ, चलाक हुनुपर्छ, शेयरमा थोरै रकम लगानी गरेर पैसा बनाउन सकिँदैन, लगानी भनेको पुरुषले गर्ने हो, महिलाले होइन, महिला भन्दा पुरुषले बढी पैसा बनाउन सक्छन्, शेयरमा पैसा छिटो कारोबार गरेर बढी बनाउन सकिन्छ, शेयर बजार जुवा जस्तै हो भन्ने जस्ता अनेक भ्रमहरू हाम्रो समाजमा देखिन्छ। यिनै भ्रमहरूलाई मध्यनजर गर्दै शेयर बजारमा पैसा बनाउन अपनाइने एकदमै सजिलो पोलिसीहरू यो किताबमा उल्लेख गरिएको छ। सरल भाषामा लेखिएको यो किताबले लगानी सम्बन्धी पाठकको मनोविज्ञानमा सकारात्मक प्रभाव पार्न सक्छ र क्षमता अनुसार लगानी गर्न उत्प्रेरित गर्दछ। यो पुस्तक लगानीकर्ताको वित्तीय स्वतन्त्रता हासिल गर्ने एउटा राम्रो माध्यम पनि बन्न सक्छ। त्यसैले यो किताबलाई मिस नगरेर पढ्नु होला।